फाइनली रूप में ड्राइविंग लाइसेंस को अनलाइन फर्म ओपन भई सकेको छ र आजको यो भिडियो अंतर्गत तपाईहरुलाई ड्राइविंग लाइसेंस को अनलाइन फर्मलाई तपाईले आफ्नो मोबाइल फोनबाट कसरी भर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने कोसिस गर्नेछु। तपाईले सेम मेथडबाट ल्यापटप या कम्प्युटरबाट पनि भर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई कसरी भर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई कम्प्लिट रूपमा जानकारी गराउनेछु। यदि तपाईले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न चाहनुहुन्छ र तपाईले फेसबुक या इमो जस्ता सोशल मिडियाबाट कुनै पनि अन्य व्यक्तिबाट भराउने कोसिस गर्दै हुनुहुन्छ भने तपाईहरु त्यहाँनिर ठगी हुन सक्ने धेरै सम्भावना हुने गर्दछ। फेसबुकमा एउटा ठगी गिरह पनि सक्रिय भइसकेको छ जुन तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईलाई फेसबुकमा तपाईको ड्राइभिङ लाइसेन्स अनलाइन भर्दिने भनेर तपाईसँग पहिल्यै पैसा पेमेन्ट गराउने र तपाईको काम पनि नगरिदिने व्यक्तिहरू धेरै पाउनुहुनेछ। जुन तपाईले फेसबुकमा गएर हेर्नुहुन्छ भने तपाईले यस्ता सोसल मिडिया साइटहरू धेरै पाउन सक्नुहुन्छ। यदि तपाईले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न चाहनुहुन्छ भने तपाईले आजको यो भिडियो यदि कम्प्लिट रूपमा हेर्नुहुन्छ भने तपाईले आफ्नै मोबाइल फोनबाट आफ्नै घरमा बसेर धेरै आसान तरिकाले आफ्नो ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईले यदि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्नु भयो र तपाईलाई दिएको टाइममा यदि तपाईहरू त्यहाँनिर पुग्न सक्नु भएन भने तपाईले कति दिनपछि एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराउनेछु। र यदि तपाईहरू लिखित रूपमा तपाईँ फेल भइसक्नुभएको छ र तपाईँले पुनः त्यसलाई फेरि एप्लाई गरेर फेरि तपाईँले ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्न चाहनुहुन्छ भने कति दिनपछि तपाईँले पुनः रिएप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। आउनु साथीहरू कसरी तपाईँले आफ्नो मोबाइल फोनबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। फाइनली रूपमा ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म ओपन भइसकेको छ। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म ओपन भएसँगै इमो र फेसबुक जस्ता सोसल मिडियामा यस्तरी ठगी गर्ने गिरह पनि सक्रिय भइसकेको छ। तपाईँको ड्राइभिङ लाइसेन्स अनलाइन फर्म गरिदिने भनेर तपाईँसँग पहिल्यै पेमेन्ट गराउने र तपाईँले पेमेन्ट गरेसँगै तपाईँको कामलाई पनि अधुरै छोडिदिने। यदि तपाईँहरू यस्ता ठगी गिरहबाट बच्न चाहनुहुन्छ भने तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म स्वयं आफै आफ्नै मोबाइल फोन कम्प्युटर या ल्यापटपबाट भर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईँले आफ्नो मोबाइल फोनबाट कसरी ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न सक्नुहुन्छ भन्ने बारेमा डिटेल रूपमा जानकारी गराउनेछु। तपाईँले सेम मेथडबाट कम्प्युटर या ल्यापटपबाट पनि भर्न सक्नुहुनेछ। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्नको लागि तपाईँको नागरिकता फोटो र तपाईँको ब्लड ग्रुप या तपाईँको क्याटेगोरी तपाईँसित हुनुपर्दछ। तपाईँसित यिनी सब चिज छ भने तपाईँले धेरै आसान तरिकाले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न सक्नुहुनेछ। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म तपाईँले भर्नको लागि बिहानको 6 बजेबाट ल्याएर साँझको 10 बजेभित्रमा तपाईँले यो अनलाइन फर्मलाई भर्न सक्नुहुनेछ र तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरेसँगै तपाईँलाई त्यहाँनिर लिखित परीक्षाको लागि तपाईँलाई डेट दिइनेछ। यदि तपाईँले लिखित परीक्षाको लागि त्यो डेटमा तपाईँ त्यहाँनिर पुग्न सक्नु भएन भने तपाईँले पुनः 15 दिनपछि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई पुनः एप्लाई गर्न सक्नुहुनेछ। र धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि यदि लिखितमा फेल भइयो भने फेरि एप्लाई गर्न पाइन्छ कि पाइँदैन। यदि तपाईँले लिखित परीक्षा दिइसक्नुभएको छ र तपाईँ लिखितमा फेल भइसक्नुभएको छ र तपाईँले पुनः ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले 3 महिनापछि एप्लाई गर्न सक्नुहुन्छ। नेपाल सरकारले यहाँनिर जानकारी गराइसकेको छ कि 90 दिनपछि पुनः तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। तपाईँले पुनः लिखित परीक्षा दिएर तपाईँ ड्राइभिङ लाइसेन्सको केदार बन्न सक्नुहुनेछ। यदि तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई भर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क दिएको छ। तपाईँले यदि त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई डाइरेक्ट रूपमा ड्राइभिङ लाइसेन्सको अनलाइन फर्ममा तपाईँलाई लगइन गराइनेछ। ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई तपाईँले भर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कलाई तपाईँले क्लिक गर्दा बित्तिकै तपाईँको मोबाइल फोनमा डाइरेक्ट रूपमा तपाईँलाई ड्राइभिङ लाइसेन्सको त्यो फर्ममा रिडाइरेक्ट गरिनेछ। तपाईँले त्यहाँनिरबाट धेरै आसान तरिकाले आफ्नो ड्राइभिङ लाइसेन्सलाई भर्न सक्नुहुनेछ।
अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको स्क्रिनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर तपाईँलाई यहाँनिर डाइरेक्ट ल्याइनेछ र तपाईँले माथि दिएको अनलाइन रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र अब तपाईँले यसलाई क्लिक गरिसकेपछि तपाईँको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ र तपाईँले आफ्नो मोबाइल फोन कम्प्युटर या ल्यापटपबाट सेम मेथडबाट तपाईँले भर्न सक्नुहुन्छ र तपाईँले यति कामलाई तपाईँले खुद आफै गरेर तपाईँ कुनै पनि अन्य व्यक्तिबाट ठगी हुनबाट पनि तपाईँ बच्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले अब यहाँनिर क्लिक गर्नुभन्दा पहिला माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस्। तल तपाईँले डेस्कटप साइड भनेर एउटा अप्सन पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोस् र तपाईँको मोबाइल फोनमा पुनः अर्को एउटा अप्सन खुल्नेछ जुन तपाईँले एउटा ल्यापटप या कम्प्युटरमा जस्तै तपाईँले यहाँनिर पनि भर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा यहाँनिर ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म ओपन भइसकेको छ र तपाईँले अब यहाँनिर देख्न सक्नुहुन्छ सिटिजनसिपको डिटेल भनेर तपाईँले यहाँनिर अप्सन पाउनुहुन्छ र सुरुमै तपाईँको नेपाल सिलेक्ट रहेको छ, तपाईँले त्यसलाई सिलेक्ट गर्न दिनुहोस् र तल्लो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँले अब यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले कुन लाइसेन्स ल्याउन चाहनुहुन्छ, तपाईँले न्यू लाइसेन्स ल्याउन चाहनुहुन्छ या तपाईँले क्याटेगोरी बढाउन चाहनुहुन्छ या तपाईँले लाइसेन्सलाई रिन्यू गराउँदै हुनुहुन्छ। तपाईँले यहाँनिर न्यू लाइसेन्सलाई क्लिक गर्नुहोस्, तपाईँले तल दिएको फोर्सिट अप्सनलाई क्लिक गर्नुहोस्, तपाईँको पहिलो स्टेप यहाँनिर कम्प्लिट भइसकेको छ। अब तपाईँको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुलेको छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र अब तपाईँले यहाँनिर डिटेल रूपमा पढ्न सक्नुहुन्छ र तपाईँले यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ जुन तपाईँले यहाँनिर तपाईँको नामको साइडमा रातो स्टार देख्नुहुनेछ, जति पनि पोइन्टमा रातो स्टार दिएको छ तपाईँले तिनै पोइन्टलाई महत्त्वपूर्ण तरिकाले तपाईँले त्यसलाई अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र यदि रातो पोइन्ट छैन भने तपाईँले त्यसलाई छोड्न सक्नुहुन्छ, त्यो तपाईँको लागि एउटा अप्सन दिएको हुन्छ, तपाईँले जहाँनिर रातो स्टार देख्नुहुन्छ त्यसलाई तपाईँले अनिवार्य रूपमा फिलअप गर्नुहोस्। र अब तपाईँले यहाँनिर फर्स्ट नेम देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो फर्स्ट नेमलाई यहाँनिर दिनुहोस् र तपाईँले आफ्नो लास्ट नेम तपाईँले यहाँनिर लास्ट नेमलाई तपाईँले यहाँनिर टाइप गर्नुहोस्। अब तपाईँले यहाँनिर लास्ट नेम टाइप गरेसँगै तपाईँले यहाँनिर एउटा ब्लड ग्रुप र एज देखाइनेछ, एजको अप्सनमा क्लिक गरेर तपाईँ कति वर्षको हुनुहुन्छ तपाईँले यहाँनिर आफ्नो एजलाई एड गर्नुहोस् जुन तपाईँले देख्न सक्नुहुन्छ। साथमा तपाईँले एउटा ब्लड ग्रुप भनेर तपाईँलाई एउटा अप्सन दिएको छ, तपाईँको कुन ब्लड ग्रुप रहेको छ तपाईँले त्यसलाई यहाँनिर क्लिक गर्नुहोस्। यसै गरेर तपाईँलाई यहाँनिर तल सिटिजनसिपको एउटा नागरिकता या पासपोर्ट अप्सन दिएको छ, तपाईँले यहाँनिर आफ्नो नागरिकता या पासपोर्टलाई एड गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईँले तल जोनहरू देख्न सक्नुहुन्छ, तपाईँको भिलेज देख्न सक्नुहुन्छ, तपाईँको टोल देख्न सक्नुहुन्छ, तपाईँको यहाँनिर मोबाइल नम्बर तपाईँले अनिवार्य रूपमा यहाँनिर आफ्नो मोबाइल नम्बरलाई पनि एड गर्नुहोस् जुन मोबाइल नम्बरमा तपाईँलाई म्यासेजको माध्यमबाट तपाईँलाई जानकारी गराइनेछ। तपाईँले यहाँनिर मोबाइल नम्बरहरू टोलहरू तपाईँको टोटल इन्फर्मेसन तपाईँले यहाँनिर एड गर्नुहोस् र तपाईँले यति फिलअप गरिसके तल जानुहोस् र तपाईँले कुन क्याटेगोरीको लाइसेन्स लिन चाहनुहुन्छ। तपाईँलाई यहाँनिर धेरै अप्सन पाइनेछ जुन तपाईँले देख्न सक्नुहुन्छ, सुरुमा रहेको मोटरसाइकल स्कुटरहरूको तपाईँले अप्सनलाई क्लिक गर्नुहोस् या तपाईँले अन्य ल्याउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर त्यो क्याटेगोरीलाई सेलेक्ट गर्नुहोस् र माथि दिएका अप्सनहरूलाई तपाईँले आफै स्वयं फिलअप गर्नुहोस्। तपाईँले जहाँनिर रातो स्टार दिएको छ तपाईँले त्यहाँनिर रातो स्टारलाई महत्त्वपूर्ण तरिकाले त्यसलाई फिलअप गर्नुहोस्। यति गरिसके तपाईँले तल जानुहोस् त तपाईँलाई अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले तपाईँको जोन बताइएको छ, तपाईँले कुन एरियाबाट यो भर्दै हुनुहुन्छ, तपाईँले यहाँनिर आफ्नो एरियालाई यहाँनिर सेलेक्ट गर्नुहोस्। यसरी तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँले गरे तपाईँले पनि यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँनिर दिएको यो क्याप्चरलाई तपाईँले तल एड गर्नुहोस्, तल दिएको सबमिट अप्सनमा क्लिक गर्नुहोस्। ड्राइभिङ लाइसेन्सको त्यो फर्मलाई तपाईँले सबमिट गरेसँगै तपाईँलाई त्यहाँनिर एउटा लिखित परीक्षाको लागि टाइम दिइनेछ। यदि तपाईँ त्यो टाइममा पुग्नुहुन्छ भने तपाईँको त्यहाँनिर लिखित परीक्षा गराइनेछ, यदि तपाईँहरू त्यो टाइममा पुग्नु भएन भने तपाईँको लिखित परीक्षा क्यान्सल हुनेछ र तपाईँले पुनः 15 दिनपछि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई पुनः फिलअप गर्न सक्नुहुनेछ। र तपाईँ लिखित परीक्षामा यदि फेल हुनुहुन्छ र तपाईँले पुनः त्यसलाई फेरि रिएप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले 3 महिना यानि 90 दिन
कोर्नु पर्नुहुन्छ। 90 दिनपछि तपाईले पुनः ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई अप्लाई गर्न सक्नुहुन्छ। फेरि तपाईले लिखित परीक्षा दिन सक्नुहुन्छ। तपाईले त्यसरी धेरै आसान तरिकाले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मलाई पढ्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरे भए सब्सक्राइब नै गरिदिनु होला। हस्त, धन्यवाद।